नमस्कार है सबैलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पङ्गलमोर समष्टिको एउटा युवा एकाइबाट आएका छौँ आज यो प्रेस भेला गर्नको निम्ति र हामीसँग अब युवा एकाइका प्रेसिडेन्ट पनि हुनुहुन्छ समष्टि प्रेसिडेन्ट भाइ सिद्धार्थ गुरुङ है यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ भाइ मुन प्रधान अनि जोइन्ट सेक्रेटरी हुनुहुन्छ सबिन राई गोले गोले है र यसरी नै हामी सबै एउटा युवा एकाइका साथीहरू हौँ हामी विशेष गरेर आजको हाम्रो प्रेस भेला गर्नुको औचित्य चाहिँ के देख्यो भनेदेखिलाई हिजो जुन एउटा जुन प्रकारले एउटा हाम्रो पार्टी अजय गढज्यूको एउटा हाम्रो पार्टीको यहाँ एउटा राजनीतिक कार्यक्रम रहेको थियो त्यो विषयले लिएर चाहिँ आज हामी यहाँ प्रेस भेला गर्न एउटा कर लाग्यो बाध्यता आयो हुन त अब पार्टी जो कहिले पनि गर्नु सक्छ जसले गर्दा पनि हुन्छ यो गणतन्त्र देशमा होइन एउटा गणतन्त्रको बहाली पनि हुँदैछ हामीलाई खुसी लाग्छ दार्जिलिङमा एउटा पक्का गणतन्त्रको बहाली भइरहेको छ तर त्यो गणतन्त्रभित्र चाहिँ एउटा गुन्डागर्दी जस्तो राजनीति चाहिँ हुनु हुँदैन हिजो जुन प्रकारले एउटा यहाँनिर राजनीति गरियो त्यो राजनीतिमा हामीले के देख्यौँ भनेदेखिलाई हिजोको एउटा नाराबाजी तपाईँहरूलाई हामी अहिले देखाउनेछौँ सायद तपाईँहरूले हेर्नुहुनेछ कि यो त्यो नाराबाजी यति धम्कीपूर्ण थियो कि उहाँहरूले के गर्नु खोजिरहेको छ कि उहाँहरूले 2007 दोहोऱ्याउनु खोज्दैछ अब हामी त्यो 2007 हामी जनता होइनौँ उहाँहरूले यो कुरो बुझ्नुपर्छ यसरी धम्कीपूर्ण नाराबाजी गर्नु उहाँहरूलाई सुहाउँदैन उहाँहरूले धेरै कुरो सोचेर बुझेर गर्नुपर्छ यसरी नै अब हामीले एउटा अजय दाजुलाई अब होइन अजय एडवर्डज्यू हुनुहुन्छ उहाँलाई एउटा हामीले राम्रो व्यक्ति सम्झेको थियौँ र अब चाहिँ गएर एउटा हामी त बारम्बार भनिरहेछौँ हामी झुटको राजनीति गर्दैनौँ झुटको राजनीति गर्दैनौँ र उहाँहरूले पनि गर्दैन भन्ने सोचेको थियौँ तर होइन रहेछ उहाँहरूले जुन कुरो हिजो उहाँहरूले एउटा कार्यक्रम एउटा मिटिङ गरेर जानुभयो र त्यो मिटिङमा समर्थन गर्नेहरूको जुन चाहिँ एउटा आँकडा उहाँहरूले दिनुभएको छ यो सरासर गलत हो जुन मिटिङमा टोटल मान्छे यो पनि उहाँहरूसँग आएको र 15 नम्बर र 16 नम्बर समष्टि दुईवटा समष्टि गरेर खुबैमा खुबै ज्यादामा ज्यादा सायद 200 मान्छे थियो होला उहाँहरूको भनाइ थियो 400-500 घरले समर्थन गरे यो कसरी भन्दैछ उहाँहरूले 400-500 घरले यसरी झुटको राजनीति गर्नु हुँदैन हाम्रो जनता पनि सचेत हुनुपर्छ बुझ्नुपर्छ जनताहरूले र पोख्रेबुङकै कुरा गर्नु हो भनेदेखिलाई अब हामीले जुन चाहिँ अब एउटा सामाजिक विषय सामाजिक कार्य हुन्छ होइन यसमा हामीले अब हाम्रो पार्टीको माध्यमबाट हामीले COVID-19 हामी घट्दै आइरहेछौँ गर्ने सहयोगहरू गरिरहेछौँ कतिवटा बिमारीलाई हेरिरहेछौँ कतिवटा घर नभएकोलाई घर हेरिरहेछौँ हरेक चिज गरिरहेछौँ हामीले तर हामी कस्तो छौँ भनेदेखिलाई हाम्रो चाहिँ सिद्धान्त के छ दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन भन्ने सिद्धान्तमा चाहिँ हामी काम गर्ने मान्छे हामी त्यो 2 रुपियाँ दिएर मिडियामा आउने हामी व्यक्ति होइन उहाँहरूले यो कुरोहरू गर्दैछ होइन चलो ठिकै छ उहाँले सहयोग गरे हामीलाई खुसी छौँ नि हामी हाम्रै जनता हो हाम्रो दाजुभाइ हो उहाँले आएर हाम्रो दाजुभाइलाई हेल्प गर्दैछ तर त्यो प्रकारले अब एउटा नराम्रो प्रचार चाहिँ गर्नु हुँदैन त्यो मान्छेलाई त्यो व्यक्तिहरूलाई लिएर त्यो विषयहरूलाई लिएर होइन र कतिजनाले अब यस्तो खालके पनि गरेँ कि यहाँनिर अब यो हाम्रो पार्टीमा अब मैले देखेको कुरोहरू कतिवटा कुरो के छ भनेदेखिलाई अब सामाजिक दृष्टिकोणले हेऱ्यो भनेदेखिलाई मैले अघि भने सामाजिक कार्य जो गरिन्छ त्यसको दृष्टिकोणले हेर्नु भनेदेखिलाई हामी उहाँहरूभन्दा फार बेटर छौँ पोखरेबुङमा जति पनि सामाजिक कार्यहरू गरेको छ हामीले पनि गरेको छौँ तर कहिले पनि हामीले अघि आएर भनेन नि त यो हामीले गरेको फल्ला काम हामीले गरेको ढिस्का काम हामीले गरेको फल्लालाई हामीले यतिहरू गर्यो त्यो भन्दैनौँ नि त हामी हाम्रोमा त्यो चलनै छैन हामी एउटै सिद्धान्तमा हिँड्छौँ दाहिनेले दिएको देब्रे हातले खाना बस भन्ने सिद्धान्तमा हिँड्छौँ अर्को कुरो के देखेँ भनेदेखिलाई अब यहाँनिर जस्तो हाम्रो पार्टी छ ठिकै छ नि हाम्रो पार्टी होइन अब हुनु त अब हामी एउटा भारतभित्र बसेको भारतीय खाँटी गोर्खा हौँ हामी भारतको खाँटी गोर्खा हुने हामी तर हामीले गोर्खा भन्नुको हाम्रो गोर्खासँग हाम्रो एउटा भावना जोडेको छ हाम्रो भावनात्मक एउटा सम्बन्ध छ नि त गोर्खा शब्दसँग तर अब यहाँ चाहिँ के देखिँदैछ भनेदेखिलाई हाम्रो पार्टीमा चाहिँ मैले देखेको चाहिँ के भनेदेखिलाई उहाँहरूले गोर्खा शब्द त पार्टीमा हाल्नु सकेन तर कतिपय अब उहाँहरूको स्पिचहरू सुन्छौँ हामी उहाँहरूले दिएको वक्तव्यहरू हेर्छौँ घरि भन्छ यो हाम्रो भाषा सिलगढी गएपछि कामै लाग्दैन
त्यो एउटा भाषालाई अवहेलना गर्नु नै हामी आफ्नै जातिलाई अवहेलना गर्नु नि त फेरि अर्कोतिर गयो गोर्खा लगाउनै पर्छ गोर्खा हुनै पर्छ भन्ने छ अब उनीहरूले यदि यसको मतलब चाहिँ के छ देख्दैछु भन्दैमा मलाई चाहिँ स्पष्ट के देख्दैछु भन्दैमा उहाँहरू चाहिँ गोर्खाल्यान्ड प्रति चाहिँ के भन्छ त्यसमा अब एउटा गोर्खाल्यान्ड प्रति चाहिँ एउटा सकारात्मक विचार राख्ने व्यक्तिहरू चाहिँ होइन नि त उहाँहरू यदि उहाँहरू त्यस्तो हुँदो हो त उहाँहरूले गोर्खा शब्दलाई चाहिँ त्याग्नु मिल्दैन नि अर्को कुरो के देख्दैछु भन्दाखेरिमा उहाँहरू अब उसले भन्छ होला अब है के प्रदेश पहिला पहिला पनि उठेको एकपल्ट विपल गुरुले भन्थ्यो कञ्चनजङ्घा प्रदेश चाहियो कुनै केही चाहियो त्यस्तो प्रदेशले हाम्रो केही चिनारी बोक्छ र बोक्दैन नि त हाम्रो चिना चाहियो कुनै केही चाहियो त्यस्तो प्रदेशले हाम्रो केही चिनारी बोक्छ र बोक्दैन नि त हाम्रो चिनारी हाम्रो चिनारी बोक्नु लागि होइन गोर्खाल्यान्डै चाहियो नि त सिक्किममा पनि छ त गोर्खा सिएम भएको एउटा स्टेट त छैन र सिक्किममा सिक्किममा स्टेट सिक्किम स्टेटको सिएम गोर्खा नै छ त तर के सिक्किमले हाम्रो चिनारी बोक्न सक्छ र उहाँहरूले यो कुरो चाहिँ बुझ्नुपर्छ र घरिघरि त्यो गोर्खाको एउटा गोर्खामा गोर्खा शब्दमा नि एनर्जी भएको स्पिचहरू चाहिँ उहाँहरूले दिनु हुँदैन जस्तो गरेर लोनसाले घरिघरि भन्ने गर्छ होइन हामी यस्तो हामी उस्तो भन्छ भन्ने गर्छ यस्तो यस्तो शब्दहरू चाहिँ उहाँहरूले एउटा मान्छेलाई भ्रममा पार्ने चाहिँ काम चाहिँ गर्नुहुन्छ अरू यहाँको भाइहरूले विशेष पोखरेबुङ बजारमा हाम्रो पार्टीहरूले है हिजो जुन प्रकारले धम्कीपूर्ण आवाजहरू उठाए अन्य पार्टीहरूलाई दबाएर के आवाजहरू नोट गर्नुभयो उहाँहरूले भन्नुभएको थियो रोक्छस् भने रोकेर देखा होइन सक्छस् भने छेकेर देखा उहाँहरूको यो खालको एउटा पोखरेबुङ नाम चाहिँ के थियो रोक्छस् भने रोकेर देखा सक्छस् भने सक्छस् छेकेर देखा पोखरेबुङ भन्नुभयो उहाँहरूले सारा सम्पूर्ण पोखरेबुङलाई एउटा थ्रिटन गर्दैछ नि अब त्यस्तै थ्रिटन गर्न हो भनेदेखिलाई त हामी त पछि त हट्दैन नि त ब्याक हट्दैन नि त यदि हामीले चाहेको भएदेखि हामी हिजै त्यो मिटिङ रोकिदिन सक्थ्यौँ सक्थ्यौँ नि तर हामी त्यस्तो चाहदिनँ हामी यहाँ के चाहन्छौँ शान्ति चाहन्छौँ हाम्रो पोखरेबुङ एउटा शान्ति कायम रहोस् र उहाँहरूले पनि यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस चाहिँ नगरोस् र हिजो हाम्रो हाम्रो पार्टीको एउटा कोअर्डिनेटर कमिटीको सदस्य श्री पुकार दाजुले एउटा नारा लगाएको रहेछ सेलिबुङ मल्टिजम अगाडि त्यो नारा हामी लेख्दा अलिकति हामीलाई मन परेन र पोखरेबुङलाई अलिकति हेपेको जस्तो लाग्यो हामीले त पोखरेबुङमा शान्ति राखेको छौँ पोखरेबुङ शान्ति नै छ अशान्ति भएको जस्तो हामीलाई लाग्दैन उहाँले अस्ति प्रेस रिलिज गरेर पोखरेबुङमा शान्ति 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 भन्थ्यो हामीले पोखरेबुङ शान्ति राखेको छौँ पोखरेबुङमा केही झलिनबाट त्यस्तो केही भएको छैन अशान्ति पनि भएको छैन शान्तिपूर्वक छ पोखरेबुङ र यो पुकार दाजुले अशान्ति गर्नुपर्दो यो भिडियो तपाईँहरूलाई म देखाइदिन्छु यो उहाँहरूकै एडवर्ड दाजुको पेजबाट हालेको रहेछ एउटा छ अझै एकपल्ट रोकेर दिएको सक्छौँ भने भनेर यस्तो एउटा नारा लागेको छ पुकार दाजुले धम्कीपूर्ण र हामी उहाँहरूले त्यस्तो धम्कीपूर्ण दियो भने त हामी पछि हट्ने मान्छे त होइन त्यस्तै हो भने अस्ति हामीले पनि मिलेको जस्तै झन्डा काटेर उयो गरेर हामी गर्नु सक्थ्यौँ पोखरेबुङमा तर हामी त्यस्तो चाहन्छौँ किन पोखरेबुङ शान्ति छ शान्ति बस्नुपर्छ र पुकार दाजुले यही भन्न चाहन्छु यस्तो खालको नाराबाजी अब फेरि भयो भने हामी पोखरेबुङको युवा शक्ति अघि आउनेछौँ सडकमा आउनेछौँ त्यसको जवाब हामी दिन्छौँ तपाईँलाई र यति म यति भन्छु मेरोबाट चाहिँ युवा शक्तिबाट र यसको अरू हाम्रो बिमी दाजुले भन्नुहुन्छ सम्पूर्ण पोखरेबुङवासीहरू सम्पूर्ण दार्जिलिङ पहाडवासीका सम्पूर्ण गोर्खे सन्तानलाई सम्पूर्ण समुदायमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला हिजो जुन प्रकारले पोखरेबुङमा प्रवेश गर्नुभयो हाम्रो पार्टी हामी उहाँलाई स्वागत गर्छौँ हामी उहाँलाई स्वागत साथै शुभकामना पनि दिन चाहन्छौँ कि सधैँ हामी शान्ति राखेर राजनीति गरौँ शान्ति कार्य राखेर राजनीति गरौँ र म साङ्गा साङ्गाको सभापति प्रेसिडेन्ट भएको भइसक्यो है
साङमामा उहाँहरू आएर जुन भरत विश्वलाई जुन प्रकारले सहयोग गरिदिनुभयो म तपाईँलाई यो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै गर्छुला तर कतिवटा कुरा हामीलाई पनि नपचेकोले गर्दाखेरि आज हामी बाध्यता बस हामी प्रेस मार्फत तपाईँहरूलाई दुई चार शब्द भन्न गइरहेको छौँ किनभनेदेखिको आज हेर्नुहोस् जुन प्रकारले प्रभास कप्रोनज्यूले मल्टिजमहरूमा स्पिच दिनुभयो उहाँले बारम्बार गोर्खा शब्दलाई नपचेको उहाँको स्पिचहरू हामी सुन्न पाउँछौँ र हाम्रो क्षेत्रमा जुन प्रकारले पानीको कामहरू भइरहेको छ जुन चाहिँ टर्जरमा र उहाँले भन्नुभयो कि त्यो पानी कल खोल्दा छिस मात्रै गर्छ भन्ने एउटा जुन चाहिँ मिडियामा हामीले हेऱ्यौँ र देख्यौँ र त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्रभास्कर ब्रोनज्यूलाई चाहिँ मेरो च्यालेन्ज छ प्रभास्कर ब्रोनज्यू जुन स्कुल पढेर राजनीतिमा हामी पनि त्यही स्कुल पढेर आएको हामी पनि जुन 2000 आजभन्दा 10 वर्ष पहिला प्रभास्कर ब्रोनज्यू जुन चाहिँ दार्जिलिङमा जिएनएलएफको मिटिङमा बस्दाखेरि हामीलाई पनि सिट छोडिदिन्थ्यो किनभनेदेखि उहाँ कतिको हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्छ उहाँ को हो हामी पनि राम्रोसँग चिन्छौँ हामी पनि राजनीतिमा त्यही स्कुल पढेर आएको हामी पनि 2007 कस्तो प्रकारले के कारणले हामी पार्टी गऱ्यौँ कस्तो प्रकारले गऱ्यौँ हामी सबैलाई वृत्तान्त थाहा छ तपाईँलाई हामी राम्रोसँग चिन्छौँ हामीले हामीलाई पनि तपाईँले राम्रोसँग चिन्नुहुन्छ होला र हामी भन्छौँ हाम्रो साथीभाइलाई पनि हाम्रो पार्टी सम्पूर्णलाई बधाई छ तर यहाँनिर जुन प्रकारले नाराबाजी गर्नुहुन्छ तपाईँहरूले त्यो नाराबाजी बचेन हामीलाई हाम्रो कुरा डाइरेक्ट छ हामी तपाईँहरूसँग टेबल टक गर्न पनि तयार छौँ तपाईँहरू जुन प्रकारले राजनीति गर्नुहुँदैछ पोखरेबुङलाई अशान्ति गराउने यो बन्द गर्नुपर्छ नत्र भए हामी अझैबाट के ममता ब्यानर्जी आउँदा रोक्न सक्छौँ किन सक्दैनौँ हाम्रोमा क्षमता छ किन छैन हामी 2007 हामीले गरेर आएको कार्यहरू सबै जनतालाई पोखरेबुङको जनतालाई विदित छ अझैबाट हामी किन रोक्न सक्यौँ सक्छौँ तर हाम्रोमा त्यो कुविचार छैन हामी 1-2-3 रोक्न सक्छौँ अझैबाटलाई र अब पनि यस्तै खालके तपाईँहरूले मिडियामा अब तपाईँहरूले यस्तै खालके नाराबाजी गर्नुभयो भने हामी देखाइदिन्छौँ रोकेर हामी देखाइदिन्छौँ तपाईँहरूलाई पार्टी कसरी गरेर के गरेर हुन्छ हामी तपाईँलाई पोखरेबुङमा हामी ओर्लेर देखाइदिन्छौँ तपाईँहरू कतिको हामी चिन्छौँ कुन पार्टीबाट को आएको कुन पार्टीबाट को आएको कसरी बसेर को आएको हामी सबैलाई थाहा छ तपाईँहरू कस्तो कस्तो मान्छे आएरले आज यहाँनिर हाम्रो पार्टी गठन गरेर कस्तो पाराले गर्नुहुनेछ हेर्नुहोस् हामीलाई यो अझ दाजु आएर यहाँनिर सहयोग गर्नुभएकोमा अझ दाजु आएर यहाँ काम गर्नुभएकोमा हामी कसैले हामीले उहाँलाई रोकटोक गर्दैनौँ हामीलाई तर हामीलाई यस्तो कतिवटा अशुभ नाराहरू लागेकोमा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट पोखरेबुङवासीलाई अनि पोखरेबुङलाई स्वच्छ अनि सुन्दर बनाउने दिशापट्टि जानुपर्छ भन्दै सम्पूर्ण मेरो पोखरेबुङवासीलाई शान्ति कार्य गर्ने मेरो अपिल गर्दै मेरो छोटो वक्तव्य यसरी हाम्रो एउटा प्रेस रिलिज गर्नुको मकसद के थियो है एउटा हामी चाहिँ उहाँहरूलाई फेरि पनि एकपल्ट अन्तिममा हामी सबै होइन मिलेर उहाँहरूलाई एउटा अनुरोध गर्छौँ कि आइन्दाबाट यस्तो खालको नाराबाजी नगरिदियोस् जसले चाहिँ हाम्रो पोखरेबुङको शान्ति श्रृङ्खलामाथि चाहिँ चोट पुर्याओस् या भङ्ग गरिदियोस् यो खालके नाराबाजी चाहिँ दुबारा नगरिदियोस् भन्दै हाम्रो आजको यो प्रेस रिलिज हामी यही समाप्त गर्छौँ धन्यवाद
पनि सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ याद राख्नुहोस् घर राम्रो बनेको होस् छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस् चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ यहाँ 30 देखि 45 लाख भित्रमा 2 बीएचके देखि 3.5 बीएचके सम्म फ्ल्याट पाउन सक्नुहुनेछ ल्यान्डस्केप एमिनिटीजका साथमा रूफटप एमिनिटीज र स्काई वॉकको सुविधा पनि रहनेछ चाँडो गर्नुहोस् 15 अप्रिल देखि यसको मूल्य वृद्धि हुनेछ मनकामना सेवेन सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी